नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीतिक विषयवस्तुमा चिरफार गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेर मध्यावधि निर्वाचनको घोषणा गरिसकेपछि चौतर्फ विरोध भएको छ। सडकमा नागरिक समाज यतिखेर प्रधानमन्त्रीको विरुद्धमा छ। आज पनि नागरिक समाजले विभिन्न तर तबकाले प्रधानमन्त्रीको संसद विघटनको कदमको विरोध गरेको छ। यसबारेमा आजको कार्यक्रममा हामी केही वगैर समीक्षा गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टीले पनि प्रचण्ड माधवमा नेपाल समूहले पनि स्पष्टमा भनेको छ, प्रधानमन्त्री केपी शर्मा ओलीको कदमको विरुद्धमा हामी काठमाडौँमा अब 10 लाख जनतालाई लिएर आउँछौँ र प्रधानमन्त्री केपी शर्मा ओलीलाई जसरी पनि सत्ताच्युत गर्छौँ भनेर भन्नुभएको छ। कति सम्भव होला त? प्रधानमन्त्रीले चुनावको विकल्प छैन भनेर भनिरहेको अवस्थामा साँच्चै अब प्रधानमन्त्री केपी शर्मा ओलीले चुनाव गराउन सक्नुहोला त? निर्वाचन आयोग यतिखेर निर्णयको बन्दी बन्दैछ भन्ने धेरैको गुनासो छ। निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टीको वैधानिकताको बारेमा अहिलेसम्म कुनै पनि निर्णय गर्न सकेको छैन। कुन चाहिँ समूहलाई आधिकारिकता दिन्छ त? निर्वाचन आयोगले। प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ, मेरै नेतृत्वलाई चाहिँ वैधानिकता दिनुपर्छ, आधिकारिकता प्राप्त गर्नको लागि अन्य कुनै पनि विकल्प अरूले दिन सक्दैन, पाउन पनि सक्दैन भन्ने प्रधानमन्त्रीले बताउनु भएको छ। प्रचण्ड माधवको नेपाल समूहले पनि पत्र पठाएर भनेको छ, किन निर्वाचन आयोगले ढिलाइ गरिरहेको छ, के कारणले वैधानिकता नदिएको? साँच्चै अब निर्वाचन पनि अन्यलमा पर्दैछ निर्वाचन आयोगको कारणले। अब निर्वाचन समय गर्नको लागि निर्वाचन आयोगले के गर्दैछ त? निर्वाचन आयोगले साँच्चै कार्यतालिका कहिले सार्वजनिक गर्छ त? यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, यतिखेर देशको राजनीतिमा दलहरूको बिचमा विवाद छ। सबै पोलिटिकल पार्टी यतिखेर आन्तरिक द्वन्द्वमा फँसेका छन्, विवादमा फँसेका छन्। नेपाल कम्युनिस्ट पार्टी फुटिसकेपछि नेपाली कङ्ग्रेस पनि दुई कितामा विभाजित भएको छ। पार्टी सभापति शेरबहादुर देउवा निर्वाचनको पक्षमा हुनुहुन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीसँग सहकार्य गरेर जाने मनस्थितिमा हुनुहुन्छ भने वरिष्ठ नेता रामचन्द्र पौडेल प्रचण्ड माधवका नेपालसँग सम्झौता गरिरहनु भएको छ र सम्झौता पुनर्स्थापनाको एजेन्डामा अब आन्दोलनको नेतृत्व कङ्ग्रेसले लिनुपर्छ भनेर उहाँले बताइरहनु भएको छ। यो अवस्थामा नेपाली कङ्ग्रेस अब कसरी अगाडि बढ्ला त? जनता समाजवादी पार्टीले पनि पार्टीभित्रको आन्तरिक व्यवस्थापन गर्न सकेको छैन। पार्टीभित्र दुई धार छ, उपेन्द्र यादव डाक्टर बाबुराम भट्टराईको एउटा धार, महन्त ठाकुर राजेन्द्र महतोको अर्को धार। साँच्चीकै काङ्ग्रेसमा पनि नेपाल कम्युनिस्ट पार्टीमा पनि धेरै किसिमका छ नि मतभेदहरू छ, विवादहरू छ, नभएको होइन निर्वाचनलाई लिएर। यो अवस्थामा साँच्चीकै निर्वाचन कति सम्भव होला त? यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। अभिव्यक्ति स्वतन्त्रमाथि सरकारले अङ्कुश लगाउने चाहेको हो त? किन अङ्कुश लगाउन चाहे त सरकारले? के कारणले? अभिव्यक्ति स्वतन्त्रताको लागि नेपालमा धेरै पटक आन्दोलन भयो, स्वतन्त्रताको लागि, प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुन राज्यको लागि। तर पनि हाम्रो देशमा संविधान सभाबाट संविधान आयो, निर्वाचन भयो, अहिले आएर सरकारले साँच्चै अभिव्यक्ति स्वतन्त्रतामाथि किन अङ्कुश लगाउन खोज्दैछ त? किन सोसल मिडियालाई सरकारले कमजोर बनाउन खोज्दैछ? यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। आज हामीसँग धेरै विषयवस्तु छन्। आज हामी बलात्कारको बारेमा पनि विशेष रूपमा बहस गर्दैछौँ। हाम्रो देशमा पछिल्लो समय बलात्कारको सङ्ख्या हत्तै बढेको छ। तपाईँहरू सबैलाई थाहा छ, सुदूरपश्चिमले यतिखेर सबै नेपालीको मन रोएको छ। भागरथी भट्टको जसरी बलात्कारपछि हत्या गरियो, अझै पनि अपराधीलाई पक्र्न सकेको छैन। अपराधीलाई सार्वजनिक गर्नको लागि सुरक्षा निकाय सफल होला त आज भोलि नै? अहिले भर्खरै मैले पाएको सूचनाअनुसार सुरक्षा निकायले अपराधीलाई अब पत्ता लगाइसकेको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र भागरथी भट्टको मात्रै होइन, धेरैको पीडा त्यस्तै छ, परिवारको पीडा। उनीहरूले न्याय पाउनुपर्छ। पीडित परिवारले निर्मला पन्थको पनि बलात्कारपछि हत्या गर्यो, अहिलेसम्म खोइ न्याय पाएको त्यो परिवारले। त्यो परिवारमा पनि पीडा छ, दुःख छ, गुनासो छ र परिवारका सदस्यहरू यतिखेर चिन्तित पनि छन्। त्यतातिर पनि सरकारको ध्यान जानै पर्छ, बलात्कारीलाई कडा से कडा कारबाही हुनैपर्छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। म केही समयको विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नु। यतिखेर हाम्रो बिचमा प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार नेपाल कम्युनिस्ट पार्टीका नेता सूर्य थापा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। सूर्य थापाजी, धन्यवाद ऋषिजी। प्रधानमन्त्री केपी शर्मा ओली जताततै आलोचनाको पात्र हुनुभएको छ र नागरिक समाजले भनिसक्यो, अब केपी शर्मा ओलीलाई सत्ताबाट नहटाएसम्म हामी विश्राम लिँदैनौँ।
अब के हुन्छ प्रधानमन्त्रीको भविष्य ठ्याक्कै भन्नुहोस् है तपाईँ। कुन नागरिक समाज, कसको नागरिक समाज, कसले परिचालन गरेको नागरिक समाज, कुन उद्देश्यका लागि परिचालन गरेको नागरिक समाज बान्कीका छन्। बान्कीका नागरिक समाजका नौरङ्गी कुरातर्फ तपाईँ धेरै तरङ्गित हुनु म आवश्यक देख्दिनँ। किनभने नागरिक समाज लगातार विरोध प्रदर्शन गरिरहेको छ, सडकमा कुन नागरिक समाज, पुतला जलाइरहेको छ। कुन नागरिक समाज? यी चाहिँ धन्दावाल, विभिन्न धन्दावाल नागरिक समाज। के को नागरिक समाज? नागरिकको भावना मुखरित गर्न नचाहने, ताजा जनादेशमा नागरिकको मतले नयाँ सरकारको संरचना, नयाँ संरचनाका निम्ति अगाडि बढ्न नचाहने पनि नागरिक समाज हुन्छन्। प्रधानमन्त्री केपी शर्मा ओली भनेको तानाशाह हो, बादशाह हो, निरङ्कुश व्यक्ति हो। नागरिक समाजको प्रधानमन्त्रीसँग प्रतिस्पर्धा गर्न नसक्ने, चुनावमा हार्ने, केही भोट मात्र ल्याउने, 100 कटाउन नसक्ने, 1000 कटाउन नसक्नेहरूले बादशाह देख्नु, तानाशाह देख्नु स्वाभाविक हो। चुनावी प्रतिस्पर्धामा जाउँ, जनतामा जाउँ, जनताले मलाई पत्याए मलाई, जसलाई पत्याउँछ त्यसलाई शासनको बागडोर सुम्पौँ भन्ने कुरो बादशाहीपन हो। त्यस्तो बादशाह हो, तानाशाही हो भने हामीले शब्दकोश बदल्नुपर्छ। शब्दकोशको परिभाषा अर्थ बदल्नु। हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओली पूर्व राजा ज्ञानेन्द्र भन्दा पनि बढी निरङ्कुश हो। यही तर्क वितर्क सडकमा जताततै यही आश्चर्यजनक कुरा छ। जो चुनाव भनेपछि पानीसँग जुत्ता डराए जस्तो डराइरहेका छन्, थर्कमान छन्, थरथर भएका छन्, अँध्यारो मुख लागेका छन्, मुडअप भएका छन्, उनीहरूले चुनावमा जाने कुरालाई प्रतिगमन भनेर चाहिँ अपव्याख्या गरिरहेका छन्। उनीहरू किन चुनावमा जाने कुरासँग डराइरहेका छन्? यदि ऋषिजी म तपाईँलाई आज भन्दैछु, निर्वाचनमा जाने कुरो असंवैधानिक हो भने संविधानमा त्यसको व्यवस्था किन गरियो? विघटनको व्यवस्था संविधानमा छ। संविधानको कुन धारामा विघटनको व्यवस्था छ? सबै व्यवस्था 5 वर्ष सुन्नुहोस्, तपाईँले सुन्नुहोस्, 5 वर्ष विघटन अगावै विघटन भए बाहेक प्रतिनिधि सभाको अवधि 5 वर्ष हुनेछ भनेपछि तपाईँले यत्र तत्र विघटनको व्यवस्था पाउनुहुन्छ। संसारभरि हामीले अपनाएको यो वेस्टमिनिस्टर प्रणाली हो। यसको अन्तर्वस्तु भनेको प्रधानमन्त्रीसँग त्यो अन्तर्निहित अवशिष्ट अधिकार हुन्छ। म तपाईँलाई यहाँनिर स्पष्ट पार्नै पर्छ, हामीले अपनाउने अवशिष्ट अधिकारसहितको प्रधानमन्त्रीको वेस्टमिनिस्टर प्रणालीको यो चाहिँ व्यवस्था अपनाउने अनि आफू खुसी व्याख्या गर्ने। प्रधानमन्त्रीसँग रहेको त्यो अवशिष्ट अधिकार कहाँ प्रयोग गरिन्छ भने पार्टीमा अनुशासनहीनता बढ्दा, सरकारले राम्रो काम गर्दा गर्दै अहिले व्यक्तिमा मूर्तिकरण गरेर भन्छु म, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल सहितका नेताहरूले जस्तो घेराबन्दी गरेर काम गर्न नदिएर, यो चाहिँ अवरोध गरेर, छलछाम गरेर आफ्ना निहित स्वार्थका निम्ति सरकारलाई दुरुपयोग गर्न खोजेर, जनतालाई दिग्भ्रमित पारेर, केही हातमा का औँलामा गन्न सकिने मिडियाहरूको दुरुपयोग गरेर प्रधानमन्त्री र सरकारलाई बदनाम गर्न खोजेर माहौल नाङ्गो भएको छ। सडकदेखि कहाँ छैन सरकारको आलोचना भएको ठाउँ भन्नुहोस् त? आलोचना कुन पार्टीको नेताले सरकारको आलोचना गरेको छैन? सुन्नुहोस् ऋषिजी, फलेको आँपको वृक्ष पाकिरहेको छ भने ढुङ्गा हानिन्छ। अहिले सरकारको विरोध नगर्नेहरूको चाहिँ अरू कामै के देख्नु भएको छ? त्यसो भएको हुनाले आँप फलेको छ, त्यो खान खोजिरहेका छन् र ढुङ्गा हानिरहेका छन्। यो त फलेको वृक्षमाथि नै ढुङ्गा हानिन्छ। अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीको यसरी विरोध भएको थिएन सूर्य थापा। तपाईँले यो चाहिँ अलि विषयलाई अतिरञ्जित गर्नुभयो। तपाईँले गिरिजाप्रसाद कोइरालाको विरोध भएको तर सडकमा यसरी छ नि, माधव कुमार नेपालको नेतृत्वमा 58 दिनसम्म संसद अवरुद्ध गरिएको थिएन। त्यतिखेर सडकमा पुतला जलाइएको थिएन, सडकमा चाहिँ अवरोध गरिएको थिएन, गरिएको थियो नि त। पछि त फादर अफ रिपब्लिक भनेर भन्न पनि उहाँहरू चाहिँ एकदम उछिन पाछिन गर्नुभयो। मैले भन्न खोजेको के हो भने नेपाल जस्ता तेस्रो विश्वका गरिब पछौटे मुलुकमा सरकारमा रहने नेतृत्वको विरोध गरिन्छ। हिजो गिरिजाप्रसाद कोइरालाको गर्दा पनि, कृष्णप्रसाद भट्टराईको गर्दा पनि, सुशील कोइरालाको गर्दा पनि, मनमोहन अधिकारीको पनि त विरोध गरिएको थियो नि। केही नगरिकन मनमोहन अधिकारीको कम विरोध गरिएको थियो। आज प्रधानमन्त्री केपी शर्मा ओलीको विरोध गर्ने तिनै तत्त्व हुन् जसले नेपालमा स्थिरता चाहन्नन्, समृद्धि विकासको अभियानलाई अवरुद्ध पार्न चाहन्छन्, 6-8 महिनाको अस्थिरताको चाहिँ प्रतिस्पर्धामा आफू चाहिँ आलो पालो म्युजिकल चेयर जस्तो सरकारलाई अभ्यास गर्न चाहन्छन्,
त्यसो भएको हुनाले उनीहरू विरोधमा छन्। होइन, तपाईँलाई थाहा छ नेपालको संविधानलाई तपाईँले राम्रोसँग पढ्नु भएको छ? मैले संविधान पढेको छैन होला। 76 1 2 3 र 4 को व्याख्या गर्न सक्नुहुन्छ। म कानुनको विद्यार्थी, सुन्नुस्, म कानुनको विद्यार्थी। प्रधानमन्त्रीले संसद विघटनको अधिकार ठ्याक्कै भन्नुस् तपाईँ। प्रधानमन्त्रीको सरकार हो क्या? प्रधानमन्त्रीलाई सक्दैन। प्रधानमन्त्रीलाई कानेर अधिकार छ। अहिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको नेतृत्वमा संवैधानिक इजलासले पक्षका विपक्षका देशभित्रका अन्तर्राष्ट्रिय स्तरका सबै नजिर, सबै दृष्टान्तहरू, सबै व्यवस्थाहरू यी सहितको सुनवाई गरिरहेको छ। त्यसो भएर प्रधानमन्त्रीले सिफारिसमा यहाँनिर छ भन्नुभएको छ। राष्ट्रपतिले तर सुनवाईमा प्रधानमन्त्रीका वकिलहरूले केही पनि तर्क गर्न सकेनन् अदालतमा त। यो त यस्तो छ नि, नेपालका केही मिडियाहरू राम्रो कुरालाई छोप्छन्, आफ्नो चाहिँ चित्त बुझ्ने कुरालाई बढी ब्लो अप गर्छन्, बढी अतिरञ्जित गर्छन्। राजाले गरेको जस्तो प्रधानमन्त्रीलाई पनि अधिकार छ अहिले, पहिला जस्तो अहिले पनि केपी शर्मा ओलीलाई चाहिँ त्यस्तै अधिकार छ त संविधानमा। श्री 3 जस्तो राणा शासन 7 सालमा अन्त्य भएको, तिनीहरूले थाहा पाउनुपर्छ। राणा शासन नेपाली जनताले 7 सालमा अन्त्य गरेका हुन्, तिनीहरूले थाहा पाएका छैनन् भने इतिहास पढ्नुपर्छ। सुन्नुहोस् न, अहिले त मान्छेहरू अगाडितिरका तर्क गर्दैनन्। प्रतिगमन भन्ने एउटा चाहिँ कोट अनकोट शब्दावली पदावली प्रयोग गरेका छन्। तत्कालीन राजा ज्ञानेन्द्रले सैनिक शक्ति प्रयोग गरेर, सुरक्षा निकाय प्रयोग गरेर नेताहरूलाई नजरबन्दमा राख्ने, सञ्चार माध्यमहरूलाई सेन्सरसिप लाउने, प्रकाशन प्रसारण बन्द गर्ने लगायतको चाहिँ सबै अधिकारहरू चाहिँ दमन गरेर रोकेर जुन कदम चालेका थिए त्यो प्रतिगमन भनेर नेपाली जनताले बुझेका थिए। अहिले सुन्दैछु माधव नेपाल कहाँ नजरबन्द हुनुहुन्छ? पुष्पकमल दाहाल अगुवा पछुवा चाहिँ सुरक्षा घेरासहित चाहिँ आम हडताल गर्दै एकदम जनताको तमासा हेर्न चाहिँ सडकमा पुगिरहनु भएको छ। कहाँ नजरबन्दमा हुनुहुन्छ? कहाँ जेलमा हुनुहुन्छ? कहाँ उहाँहरूलाई थुनिएको छ? समात्न सक्नुहुन्न। जनता तपाईँहरूको विपक्षमा छ नि त। जनता विपक्षमा भएर होइन, अहिले उहाँहरूलाई थुन्नुपर्ने गरी उहाँहरूलाई के जरुरी छ थुन्नुपर्ने? यो हामीले निर्वाचनमा जाने भनेका छौँ, उहाँहरूले तमासा गरिरहनु भएको छ। सुरक्षा अगुवा पछुवा चाहिँ अगाडि राखेर अनि करोडौँको गाडी चढेर चाहिँ बन्दको अनुगमन गर्न हिँड्नुहुन्छ, तमासा नौटङ्की गरिरहनु भएको छ। त्यसमा उहाँहरूलाई थुन्नुपर्ने, उहाँहरूलाई पक्राउ गर्नुपर्ने के जरुरी छ? तर आज बिहान रामकुमार झाँक्रीले यही कार्यक्रममा आएर भन्नुभएको छ केपी शर्मा ओलीको ठाडो निर्देशनमा मलाई समातेको थियो। त्यो प्रुफसम्म भन्नुभएको छ। ठाडो होइन, उहाँलाई पुलिसले पक्राउ गरेको। सुन्नुहोस् न, पुलिसले पक्राउ गर्यो। प्रधानमन्त्री चाहिँ केपी शर्मा ओली हुनुहुन्छ, गृह प्रशासनको नेतृत्व रामबहादुर थापा बादलले गरिरहनु भएको छ। उहाँले चाहिँ गरेका कर्मका निम्ति उहाँले गोर्खाको सिरानचोकमा बोलेको, उहाँले गरिरहेको नौटङ्की देख्नु भएको छैन? मुखमा कस्तो टेप लगाइरहनु भएको छ, कसैले लगाइदिएको छैन, उहाँले आफै लाएर प्रदर्शन गर्नु भएको छ, मोडलिङ गरिरहनु भएको छ। कसले टेप लगाइदिएको छ? अहिले टेप लगाउनु पर्ने के जरुरी छ उहाँको मुखमा? के को अभिव्यक्ति स्वतन्त्रता? म उहाँले भनेको एउटा शब्द भन्छु, तपाईँ बानेश्वरमा घर छ, कोटेश्वरमा घर छ, कहाँ बानेश्वरमा घर छ त्यहाँ जानुस्, कारगेट छोड्नुस्, नभए बालकोट जानुस् भनेर के भन्न खोजेको रामकुमारी झाँक्रीजीले? तपाईँले यो सोध्नुभयो, बालकोट बस्न जानुस् भनेर उहाँले के भन्न खोजेको? त्यसले आफूले बोलेको शब्दप्रति जवाफदेही हुन सक्ने ल्याकत छ? त्यो ल्याकत राख्नुभयो। म राष्ट्रपतिप्रति हिजो पनि सम्मान गर्थेँ, आज पनि सम्मान गर्छु, भोलि पनि सम्मान गर्छु भनेर कायलनामा गरेर भित्रबाट निस्किने, कागज गरेर बयान दिएर भित्रबाट निस्किने, अनि बाहिर चाहिँ फाइफुर्ती धेरै लाउने। संस्थामाथिको मेरो प्रतिबद्धता हो। बोलेको के हो त? सिरानचोकमा बोलेको के हो? सिरानचोकमा बोलेको के हो? विद्यावेदी भण्डारी माथि मेरो सम्मान छैन होइन। रामकुमारी झाँक्री सज्जन हो, रामकुमारी झाँक्रीले बोलेको कुरा पागलपन हो भनौँ त हामीले? रामकुमारी झाँक्री ठिकै हो, मान्छे त ठिकै हो, अलिक काली छ जस्तो कुरा गरौँ त हामीले? यो कुरा होइन। देशको राष्ट्रपति संस्था माथिको मर्यादा कसैको दुष्टताले, कसैको अनावश्यक प्रहारले, अनुचित हमलाले, भनेको गणतन्त्रको अभिभावक हो, संविधानको संरक्षक हो, पालक सबै। राष्ट्रपति विद्यादेवी भण्डारी माथि उहाँको कटाक्ष छ अझै पनि। उहाँले भन्नुभएको छ संसद पुनर्स्थापना अरु कामै छैन, मागको प्रस्ताव लगाएर भए पनि उहाँलाई हटाइन्छ भन्नुभएको छ आज पनि उहाँले। त्यो त सुन्नुहोस् न, उहाँले संसद पुनर्स्थापना हुने
फेरि सांसद हुने यो दिवा स्वप्न नदेखे हुन्छ। अनि राष्ट्रपतिलाई महाअभियोग लगाएर हटाउने त्यो बुँदा नदेखे हुन्छ। त्यो चाहिँ उहाँहरूसँग बुँदा छैन। उहाँहरूले गर्न खोजेको त्यही थियो, राष्ट्रपति कसलाई बनाउने, प्रधानमन्त्री कसलाई बनाउने, परराष्ट्र मन्त्री कसलाई बनाउने, पार्टीको अध्यक्ष कसलाई बनाउने। उहाँहरूले अहिले होइन नि त, 2075 साल असार साउन महिनामा प्रचण्ड र माधव नेपाल बीच भागभण्डा भएको, लिखित सम्झौता भएको, 77 साल वैशाख 9-10 गतेपछि उहाँहरूले नाङ्ग रूपमा त्यसका निम्ति अभ्यास गरेको, हरकत गरेको, सबै वैधानिक सीमाहरू मिचेको र आफ्ना पदीय ती आकाङ्क्षा परिपूर्तिका निम्ति पार्टीका विधान, परम्परा, पद्धति, सहमति सबै उल्लङ्घन गरेर अन्ततः उहाँहरू कार्की ब्याङ्क्वेटमा सत्यनारायणको पूजा लाउने स्टाइलले आफूलाई विघटित भएको संसदीय दलको नेता प्रतिनिधि सभाको अनि महाधिवेशनबाट हारेको मान्छेले चाहिँ आफूलाई अध्यक्ष स्वघोषणा गरेको होइन। त्यसो भएको हुनाले त्यो त नजान्नुहोस् न। तपाईँलाई थाहा छ तपाईँले रामकुमारी झाँक्रीलाई के कारणले गिरफ्तार उहाँले बोलेका कुराका सन्दर्भमा नेपाल प्रहरीको अपराध अनुसन्धान संयन्त्रले चाहिँ छानबिन गर्ने, बुझ्ने र उहाँले चाहिँ राष्ट्रपतिमाथि धम्की दिएको हो कि होइन, राष्ट्रपतिमाथि चाहिँ गाली गलौज गरेको हो कि होइन भनेर कानुन बमोजिम सोधेको। उहाँले चाहिँ भन्नुभयो 7 वर्ष कैद र 70,000 जरिवाना वा दुवै सजाय हुन सक्छ भन्ने ऐनको जुन व्यवस्था छ त्योसँग थरथर कामेर उहाँले पक्राउ परेको 5 घण्टामै मेरो हिजो पनि सम्मान थियो, आज पनि सम्मान छ, भोलि पनि सम्मान सबैको छ। रामकुमारीसँग मेरो कुरा तुलना नगर्नु न। उहाँले के बोलिरहनु भएको छ? रामकुमारले बोलेका कुरासँग देशका अरू मान्छेको तुलना गर्ने हो? उहाँले के बोलिरहनु भएको छ? सम्मान हुने मान्छेले त्यस्तै बोल्छ। उहाँ प्रहरीकोमा पक्राउ परिसकेपछि आउनुहोस् तपाईँले स्पष्ट पार्नुहोस् भन्दा नआएपछि प्रहरीले गएर लियो अनि उहाँलाई चाहिँ सोद्धाखेरि उहाँले त्यो लिखित बयान आफै हस्ताक्षर गरेर सारा मिडियामा आएको छ नि त, हेर्नु भएन तपाईँले? होइन, राज्य विरुद्ध उहाँले के कसुर गर्नु भएको छ त मलाई बताउनु। राष्ट्रपतिमाथि धम्की दिने, गाली गलौज गर्ने कुरा सारा त राज्य विरुद्धको कसुर नै हो। त्यस हिसाबले प्रहरीले सोधेको मेरो कानुनका त रामकुमारी झाँक्रीलाई कानुनका त चाहिँ धेरै शम्भु थापाले भनिसक्नुभयो असंवैधानिक छ, गैर कानुनी छ। शम्भु थापाजीले बहस गर्दा भन्नु होला नि त। शम्भु थापाजीले भनेको कुरो फैसला होइन के, उहाँले चाहिँ संवैधानिक असंवैधानिक भनेर भन्ने उहाँ चाहिँ इजलासको न्यायाधीश होइन, उहाँ बहसकर्ता हो। आफ्नो क्लाइन्टको पक्षमा उहाँले फी लिएर बहस गर्नुहुन्छ। उहाँ चाहिँ संवैधानिक भन्दा पनि फी लिनुहुन्छ, असंवैधानिक भन्दा पनि फी लिनुहुन्छ। अहिले असंवैधानिक भनेर चाहिँ उहाँले आफ्नो फीको सेवा गरिरहनु भएको छ नि त। उहाँको पेसा हो, त्यो पेसा गर्न दिनु। तर प्रधानमन्त्रीमाथि त शम्भु थापा खनिनु भएको छ, खनिनुहुन्छ त प्रतिवाद गर्नु भएको छ नि। फी खनिएको हो के शम्भु थापा खनिएको त भन्नुभएको छ। मैले राज संस्था फाल्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थिएँ। त्यतिखेर उहाँ नेपाल बारको पनि फालिन्छ। त्यतिखेर उहाँ नेपाल बारको अध्यक्ष हुनुहुन्थ्यो। अहिले जति उहाँ चाहिँ डेभिएटेड हुनुभएको थिएन। शम्भु थापा चाहिँ एउटा आन्दोलनकारी चरित्रको चाहिँ नागरिक अभियन्ता अगुवाका रूपमा स्थापित हुनुहुन्थ्यो। उहाँ चाहिँ त्यतिखेर सिडिओ कार्यालयमा हामीसँग बयान लिँदा उहाँ त्यहाँ पनि आइपुग्नु भएको थियो। तर अहिले उहाँ के कारणले हो, केही हाम्रा कुण्ठित नेताहरू जस्तो आफ्ना चाहिँ तर्क तथ्यभन्दा पनि अन्य खालका कुराहरू गर्न अलि बढी अभ्यस्त हुनुहुन्छ। उहाँको हुलिया बदलिएको छ क्या ऋषिजी। अहिले जब हुलिया बदलिएको छ, उहाँको मनस्थिति बदलिएको छ, उहाँको तर्क बदलिएको छ, उहाँका तथ्यहरू बदलिएका छन्। उहाँले राख्ने तर्क तथ्यहरू पनि चाहिँ ती तथ्यमा आधारित छैनन्। होइन, समाजको हरेक तर तबका प्रधानमन्त्रीको कदमको विपक्षमा उभिएको छ। सबै छैनन्। किन छैन? केही बोल्ने मान्छे समाज सबै छन्। सुन्नु, को नागरिक समाज? मैले फेरि कृष्ण पहाडी, देवेन्द्रराज पाण्डे, नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गरेर अन्तरिम सरकारदेखि शान्ति समाजसम्म रहनुभएका साथीहरू हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेसको पनि एउटा समूहका साथीहरू हुनुहुन्थ्यो। उहाँहरू हो नि त नागरिक समाज। चिन्नु भएको छैन तपाईँले? श्याम श्रेष्ठ नागरिक समाज। प्रचण्डले जे भन्यो त्यही गरिरहनु भएको छ। उहाँको पारिवारिक फेरोले नै त्यही भनिरहेछ, नागरिक समाज। हिजो एक समय नागरिक समाजको रूपमा उहाँहरूका भूमिका अनुकरणीय थिए होलान् कसैका, तर आज के छन्? तर नारायण बाग्ले पनि त अहिले अग्रपन्थीमा हुनुहुन्छ प्रधानमन्त्री कदमको विरुद्धमा। नारायण बाग्ले चाहिँ अब मैले सम्मान गर्ने पत्रकार, म सम्मान गर्छु, तर उहाँलाई एउटा भ्रान्तिले काम गरेको छ। केले काम गरेको छ थाहा छ? प्रचण्डलाई होइन, माधव नेपाललाई होइन प्रधानमन्त्री बनाउन हामी सडकमा आएको भन्ने गर्नुहुन्छ। उहाँले चुनाव जिताउन
भक्तपुरमा चाहिँ के अरे ब्यानर बोकेर चाहिँ चुनाव चिन्ह बोकेर हिँड्नुभयो, कसको हिँड्नुभयो तपाईँ पत्ता लगाउनुहोस्। दमना ढुङ्गानाको। र अहिले पनि माधव नेपाललाई होइन यो आन्दोलनमा उत्रिएको, पुष्पकमल दाहाललाई होइन, प्रचण्डलाई होइन, दमना ढुङ्गानालाई हो भन्नुभएको छैन। तर लुकेको उहाँको कुरा यही हो नि, बुझ्नुहुन्छ है बुझ्नुहुन्न तपाईँले? त्यसो भएको हुनाले भेस्टेड इन्ट्रेस्ट छन् क्या ऋषिजी सबै साथीहरूका, सबै। तर तपाईँ कलाकारहरू पनि सडकमा आए। को कलाकार आए? को कलाकार आए? कलाकारहरूले नारा लगाइसके नि त। कोही कलाकार आए छैनन्। बद्री पङ्गेनी, जीवन शर्मा, वैकुण्ठ महत, धेरै कलाकारहरू अहिले पनि चाहिँ गीत रचना गरेका छन्, जनतालाई जागृत गरेका छन्, चुनावको पक्षमा माहौल बनाइरहेका छन् र अत्यन्तै उत्साहका साथ चुनावमा जुट्न प्रेरित गरेका छन्, प्रधानमन्त्रीको कदमलाई साथ दिएका छन्। देशका सुनिने बुझिने चिनिने कलाकारहरू, तपाईँले महानायक राजेश हमालले प्रधानमन्त्रीको कदमको विरोध गरे सुन्नुभएको छैन नि त? करिश्मा मानन्दर अहिले कलाकारिता छोडेर एउटा बन्द हुन लागेको दोकान जस्तो एउटा पार्टीमा सामेल हुनुभएको छ, थाहा छैन? बाबुराम भट्टराईले खोलेको एउटा दोकान बन्द हुँदै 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 अहिले कहाँ पुगेको छ भने जनता समाजवादी पार्टीमा मिसिन पुगेपछि पनि उहाँ त्यतै हुनुहुन्छ, एउटा पार्टीको सदस्य हुनुहुन्छ। त्यसो भएको हुनाले उहाँले त्यही काम गरिरहनु भएको छ। हामीले मान सम्मान गर्ने, हेर्ने, रुचाउने कलाकार करिश्मा मानन्दरका रूपमा होइन नि, त्यो पार्टीको जनता समाजवादी पार्टीको कार्यकर्ताका रूपमा उहाँ बोलिरहनु भएको छ। कुन लुकेको कुरा छ? त्यसो तपाईँहरूले मिडियामाथि अङ्कुश लगाउन खोज्नु भएको हो कि? तपाईँ पनि मिडियाकर्मी हो। किन अङ्कुश लाउने? प्रधानमन्त्रीको प्रेस सल्लाहकार। किन मिडियामाथि अङ्कुश लाउने अहिले? अनि तपाईँले किन ऐन कानुन बनाउँदै हुन्छ? किन अध्यादेश ल्याउने कुरा? होइन, अहिले ऐन कानुन कुनै अध्यादेशमा छैनन्। मिडियासँग सम्बन्धित ऐनहरू सोसल मिडियालाई तपाईँहरू कब्जा गर्न खोजिरहनु भएको छ। सोसल मिडियामा ऋषि धमलालाई सामाजिक शिष्टाचारका सबै सीमा चाहिँ मिचेर जथाभावी गर्ने कुरालाई स्वस्थ, सभ्य, स्वच्छ बनाउने कुरा यदि सरकारले गर्छ भने तपाईँले धन्यवाद दिनुपर्छ। अहिले सरकारले यो काम गरिसकेका छैन। यो गर्न जरुरी हो कि भनेर छलफल गरिरहेको छु। छलफल त सरकारले मन्त्रीले भनिरहनु भएको छ। सोसल मिडियालाई सरकारले अङ्कुश लगाउन खोजेको हो कि? त्यो गालीगलौजको प्लेटफर्म हो सोसल मिडिया। त्यो किमार्थ हुन सक्दैन। तपाईँले हामीलाई के अङ्कुश लाउने भन्नुहुन्छ? तपाईँलाई सार्वजनिक सभाबाट हुङ्कार गर्दै ऋषि धमला तपाईँ चुप लाग्नुहोस् भनेर भनिएको हामीले हो कि तपाईँले चाहिँ एकदम के अरे आन्दोलनकारी भनेका मान्छेहरूले हो? त कसले भनेको नाम सम्झिनुहुन्छ? तपाईँलाई त्यसरी सार्वजनिक रूपमा ललकारेको कसले हो सम्झिनुहुन्छ? भन्न सक्नुहुन्छ? किन भन्न नसक्ने? नारायण श्रेष्ठले हो। तपाईँले चाहिँ केही बोल्नुभयो कि त्यसबारे कुनै प्रतिवाद गर्नुभयो? तपाईँलाई आफ्नो व्यावसायिक काम गर्न जाँदा तपाईँ चुप रहनुहोस्। एकातिर चाहिँ रामकुमारी झाँक्री हामीलाई बोल्न पाइन्छ भन्दै गफ दिनुहुन्छ, अनि त्यहीँ विरोधाभासपूर्ण रूपमा चुप लाग्नुहोस् ऋषि धमलाजी भन्दै चाहिँ फुङ्कार गर्ने, हुङ्कार गर्ने, ललकार्ने मान्छे को? मिडिया चाहिँ सतर्क हुनुपर्ने उहाँहरूप्रति होइन, उहाँहरूबाट होइन। हिजो उहाँहरूले समर्थन गरेको, आयोजना गरेको, सञ्चालन गरेको युद्धका क्रममा कति पत्रकार मारिएका थिए? त्यो इतिहास बिर्सिनुभयो? डेकेन्द्र थापा, ज्ञानेन्द्र खड्का कति पत्रकार मारिएको थियो? ती इतिहास बिर्सनुभयो तपाईँले? त्यसो भएर जसका जे कर्म कुकर्म हुन् तिनको भागीदार तिनी मान्छे हुनुपर्छ। वीरेन्द्र शाहलाई खाल्डोमुनि पुरेको अवस्थाबाट त्यो सब उत्खनन गरेर निकालिकन चाहिँ बारामा सद्गत गर्न जाने हामी पनि हौँ। त्यो कसले गरेको थियो? तपाईँले ती कुराहरू बिर्सनुहुन्छ। अहिले चाहिँ 100वटा मुसा भक्षण गरेर अनि कहाँ हिँडे जस्तो गरेर लोकतन्त्रको विधिको शासनको कानुन राज्यको त समर्थक र संरक्षक त आज प्रचण्ड माधवका नेपाल हुनु भएको छ। अभिनय नौटङ्की म प्रचण्डको हकमा भन्दैछु। माधव नेपालको लोकतन्त्र दुई ठाउँबाट चुनाव हारेपछि प्रधानमन्त्री हुनुपर्ने, आफू बाहेक कोही छैनन् जस्तो, अनि पार्टीको महाधिवेशनबाट हारेपछि अर्को महाधिवेशन कुर्न नसक्ने, बिचमै चाहिँ स्वघोषित टोपी लाउनु पर्ने, स्वघोषित अध्यक्ष हुनुपर्ने, पार्टी प्यालेसमा सत्यनारायणको पूजा गर्न भोज भतेरमा जस्तो मान्छे बोलाएर त्यहाँबाट महाधिवेशनबाट होइन, वैधानिक फोरमबाट होइन। कहाँको बहुमत हो? त्यो 441 मा उहाँहरुसँग करिब 300 छ केन्द्रीय। त्यो बहुमतको कुनै अर्थ छैन। किन अर्थ छैन? किनभने हाम्रो पार्टीमा लोकतन्त्रमा बहुमतको अर्थ हुँदैन। लोकतन्त्र सुन्नुस् ऋषिजी, तपाईलाई म भन्दैछु हाम्रो पार्टीमा तपाईले कांग्रेसको विधान हेरेर, राप्रपाको विधान हेरेर, जसपाको विधान हेरेर, पूर्व एमालेको विधान हेरेर तपाईले आज चाहिँ बहस गर्न पाउनुहुन्न के? हाम्रो विधानमा
माधव नेपालले आफूलाई अध्यक्ष घोषणा गर्ने त्यो अधिकार छ, केन्द्रीय समितिलाई छ, छैन, किसानहरूले हटाउनु कुनै हालतमा छैन र माधव नेपाल बनाउनु पनि छ। नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कुनै छैन। राम्रो छ हेर्नुस् है पार्टी संविधानलाई। म एकदम सुरुदेखि नै भन्न चाहन्छु, त्यहाँ चाहिँ त्यो विधान बमोजिमको बैठक पनि होइन। हाम्रो पार्टीमा 2 जना अध्यक्षले सहमति गरेर महासचिवले बैठक बोलाउने हो। त्यो सत्यनारायण पूजा जस्तो बैठक बोलाउने अधिकार छैन। कहाँबाट हुनु भनेको? कार्यकारी अध्यक्ष हो। म तपाईलाई भन्दैछु 2077 साल कार्तिक 22 गते प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ धुम्बराईमा बसेर 9 बजेदेखि 11 बजेसम्म लिखत तयार पारेर 11:30 बजे बालुवाटार गएर बैठक बोलाइ पाऊँ विधाता, अध्यक्षज्यू, प्रधानमन्त्रीज्यू, पहिलो अध्यक्षज्यू चाहिँ बैठक बोलाइ पाऊँ भनेर लिखित माग गरेको होइन। यो तथ्य तपाईँले बिर्सनुभयो। यदि उहाँहरू नेपालले भन्नुभएको छ नि केपी शर्मा ओली राजा महाराजा हो, होइन, उहाँहरू चाहिँ राजा महाराजा होइन। पार्टीको परिपाटीले, परम्पराले, वैधानिक व्यवस्थाले उहाँहरूले बैठक बोलाउन सक्नुहुन्थ्यो। उहाँहरूले बोलाएको बैठक हुन्थ्यो भने उहाँहरू चाहिँ नमस्कार गर्दै त्यहाँ बैठक बोलाउन पाऊँ भन्दै लिखित बिन्ती हाल्न जानुहुन्थ्यो त। ल राजै ठानेर जानुभयो अरे। किन बिन्ती पत्र हाल्न गएको भन्दाखेरि सचिवालयको बैठक बोलाउन प्रचण्डले बोलाएको बैठक त प्रचण्डले बोलाउन सक्नुहुन्छ। प्रचण्डले बोलाएको, माधव नेपालले बोलाएको, कसैले बोलाएको, त्यसरी एकल रूपमा उहाँहरूले बोलाएको बैठक हुने थिएन। त्यसो भएको हुनाले उहाँहरू लिखित मागपत्रका साथ जानुभएको थियो। तपाईँले त्यो लिखित मागपत्र पढ्नु भएको छैन। उहाँहरूसँग अधिकार हुन्थ्यो भने चाहिँ किन निवेदन हाल्दै हिँड्नुहुन्थ्यो त? त्यसो भएर उहाँहरूलाई त्यो अधिकार फुटबाट बचाउनको लागि प्रचण्ड र माधव कुमार नेपालले त केपी शर्मालाई अनविनय गर्नुभयो, होइन। उहाँहरू चाहिँ एक समय के भन्नु भने हामीले फकाई बैठकमा केपी ओलीलाई हुलेपछि निर्णय गर्छौँ भन्नुहुन्थ्यो। वैशाखतिर सक्नु भएन। उहाँहरूका ती कुनै कुराले काम गरेनन्। कहिले चाहिँ मिडिया मार्फत थाई कमिटीका सदस्यहरूको हस्ताक्षर अभियान चलाउनुहुन्थ्यो, त्यसको पनि केही काम लागेन। हाम्रो वैधानिक व्यवस्था के हो भने सङ्क्रमणकालीन विशेष व्यवस्था अन्तर्गत 2 जना अध्यक्ष रहने, 2 जना अध्यक्ष बीचको सहमतिमा महासचिवले मात्रै बैठक बोलाउने र एजेन्डाहरू बैठकमा राख्ने, त्यसपछि अगाडि बढ्ने भन्ने कुरा थियो। त्यसअनुसार उहाँहरूले केही गर्नुभएकै छैन। निर्वाचन आयोगले केन्द्रीय समितिका सदस्यहरू प्रचण्ड माधव कुमार नेपालतिर हुनुहुन्छ। त्यो त एकता गर्दै कति थिए, अहिले कति छन्, ती सबै जानकारी भएको विषय हो त। त्यही भएर त त्यो चाहिँ एकता गर्दा पार्टीको हरेक निकायमा प्रधानमन्त्री अल्पमत हुनुहुन्छ नि त। कुन निकायमा? त्यो कुनै टाउका गनिएको छैन। कुनै टाउका गनिएको छैन। सूर्यजी, टाउका गनिएको छैन। टाउका गन्दाखेरि पनि त त्यहाँ सुन्नु न के को अल्पमत? 9 जनाको सचिवालय, वामदेव गौतम एक्लो बृहस्पति, अरू 4 जना एकातिर। बहुमत भयो उहाँहरूको। उहाँहरूले बहुमत चाहिँ सो गर्नुभयो। बहुमत देखिन्छ। संसदीय दलमा बहुमत थियो भने कहिले उहाँहरूले प्रधानमन्त्री विरुद्ध प्रस्ताव ल्याउनुभयो? बहुमत अल्पमत कहिले गर्नुभयो? अविश्वासको प्रस्ताव दर्ता गराएको होइन। 90 जना सांसदहरूले संसद विघटन भइसकेपछि, संसद विघटन, प्रतिनिधि सभा विघटन भइसकेपछि उहाँहरूले कोसिस गर्नुभयो। अग्नि सापकोटाले घुँडामा लेखेर चाहिँ 10 बजे प्रस्तुत भएको उहाँहरूको नक्कली प्रस्तावलाई 3:30 बजे प्रस्तुत भएकोलाई 10 बजे प्रस्तुत भएको भनेर चाहिँ उहाँले तोक लाउनुभयो। त्यसलाई संसद सचिवालयले खारेज गर्यो। नक्कली कुरा थियो, झुट थियो, बेइमानी थियो, त्यो चाहिँ तथ्यसङ्गत थिएन, खारेज गर्यो त। संसद सचिवालयका प्रवक्ताले चाहिँ सार्वजनिक गरेको विवरण तपाईँले सुन्नु भएन? प्रवक्ता त नारायण श्रेष्ठ हो नि त। संसद सचिवालयको प्रवक्ता भन्दैछु मैले। के अरे सभामुख अग्नि सापकोटाले गरेको झुट, बेइमानीपूर्ण र चाहिँ नक्कली कारोबारको क्रियाकलापको चाहिँ खण्डन त, त्यसको निन्दा त स्वयं संसद सचिवालयले गरेको छ। तर अग्निप्रसाद सापकोटा त प्रधानमन्त्रीको विरुद्धमा चाहिँ अदालतमा जानु भएको छ नि त। यही त आश्चर्य छ। यही त आश्चर्य छ। पहिलो पटक सुन्नु न, म सभामुख अदालतमा म तपाईँलाई भन्दैछु, पहिलो पटक जसलाई विरोधी बनाइएको छ रिटमा, त्यो विपक्षी बनाइएको मान्छे आफ्नो पदीय हैसियत कर्तव्य बिर्सेर रिट निवेदकको पक्षमा त्यो पदमा 1 मिनेट बस्न नमिल्ने चाहिँ उहाँको क्रियाकलाप हो। पदीय चाहिँ जिम्मेवारी अनुसारको आचरण होइन। जसलाई रिट निवेदनमा विपक्षी बनाइएको छ ऊ चाहिँ निर्लज्जतापूर्वक रिट निवेदनको पक्षमा बहस गर्न चाहिँ सर्वोच्च अदालतमा पुगेका हुन्छ के। यस्तो गाई जात्रा यो चाहिँ फागुन नलाग्दै पनि गाई जात्रा देख्न पर्यो। गाई जात्रा देखाउनु भन्नुभएको छ। अग्निप्रसाद सापकोटाले संसद पुनर्स्थापना हुन्छ
त्यसपछि राजनीतिले नयाँ कोर्स लिन्छ। त्यो चाहिँ उहाँले सपना देख्न सक्नुहुन्छ, कालोपट्टि बाँधेर त्यस्तो कल्पना गर्न सक्नुहुन्छ, तर यथार्थ जीवनमा त्यो न्यायमूर्तिहरूले संसद पुनर्स्थापना गरिदियो भने के गर्ने त? गर्दैनन् के? आकाश खसे के हुन्छ जस्तो कुरा नगर्नु न। अग्नि सापकोटा जो रिट निवेदनमा 12वटा रिट निवेदनको विपक्षी हो, अनि अग्नि सापकोटाले आफ्नो हैसियत बिर्सेर, आफ्नो भूमिका बिर्सेर, आफूलाई संविधानले दिएको दायित्व बिर्सेर रिट निवेदनमा विपक्षी बनाएको, ऊ रिट निवेदनको पक्षधर भएर बहसमा जान्छ भने त्यस्तो मान्छेले भनेको पनि पत्याउनुहुन्छ भनेको। जो मान्छे रिट निवेदनमा विपक्षी बनाइएको छ तर सर्वोच्चमा चाहिँ रिट निवेदनको पक्षमा बहस गर्न जान्छ, यो त सन्तुलित दिमागको कुरा भयो र भनेको होइन। जनमत त संसद पुनर्स्थापनाको पक्षमा छ नि त। देश संसद जनमत मापन गर्ने उको पार्टी दल, अग्नि सापकोटा जनमत मापन गर्ने प्रचण्ड माधवका नेपाल। अहिले त सुन्नुहोस् न, अहिले तपाईँ रामचन्द्र पौडेल, शशाङ्क कोइराला, शेखर कोइराला, गगन थापा, रामचन्द्र पौडेल जनमत मापन गरेको, किसान श्रेष्ठले तनहुमा देखाइदिएको र फेरि पनि देखाउने हो रामचन्द्र पौडेल। माधव नेपाललाई महाधिवेशनमा केपी शर्मा ओलीले नै देखाइदिनु भएको र अर्को महाधिवेशन फेस गर्ने नभइकन बिचको जस्केलाबाट झ्यालबाट हाम फालेर हुन खोजेको। यी पात्रहरूको बारेमा धेरै कुरा नगर्नु न तपाईले। तपाईले यी सबै छैन क्या प्रधानमन्त्री एउटा मान्छे, कोही विरोधी छैन, आम जनता। तपाईलाई म भन्न चाहन्छु, धनगढी, जुम्ला, बैतडी, कालीकोट, दाङ, लालमटिया, अर्घाखाँची, अब भोलि तपाईँ बुटोल हेर्नुहोस्, चितवन हेर्नुहोस्, सिराहा हेर्नुहोस्, अस्ति काठमाडौँ हेर्नुहोस्, नारायणहिटीको दक्षिण गेट अगाडिपट्टि तपाईँले चाहिँ सञ्चय कोषसम्म, उत्तरतिर दक्षिणतिर मेरिट होटल जय नेपाल हलसम्म, अझ मेरिट होटलसम्म, अगाडिपट्टि चाहिँ त्रिचन्द्र कलेज अगाडि आकाशे पुलसम्म, तीनतिर चाहिँ जनताको जुन जनसागर उर्लिएको छ नि, जनता समर्थनमा छैनन्। तपाईले त्यो हेर्नु भएन, तपाईले लाइभ गरेको होइन, हामीलाई त फकाएर ल्याएको हो, बोलाएर आएको हो। कुनै एकजनाले भनेको छैन। तपाईले माधव नेपाल प्रचण्ड समूहका मानिसहरू आएको ठाउँको रिपोर्टिङ सम्झिनुभयो होला। उहाँहरूले गाडीमा ल्याएका गाडीहरू देख्नुभयो होला, 600-700 गाडी भित्रिए भनेर नागढुङ्गातर्फ र यता चाहिँ साँगा चोकमा जगातेमा चाहिँ ती रेकर्डहरू छन्। उहाँहरूकोमा त्यस्तो भनियो होला। कार्की ब्याङ्केटमा मात्रै 3500लाई खाना खुवाइएको भन्ने तपाईँहरू कहाँ पनि रिपोर्ट मैले हेरेका थिएँ। त्यो चाहिँ त्यो रिपोर्ट प्रसारण भएको थियो। तपाईँले अरू ठाउँ प्रसारण भएको अरूका कार्यक्रमको चाहिँ त्यो नगर्नुहोस्। हाम्रोमा त सुन्नुहोस्, माधव नेपाल निर्वाचित भएको क्षेत्रको एउटा मात्र मेयर अहिले उहाँको पक्षमा हो, त्यहाँको पनि बहुमत प्रधानमन्त्रीको पक्षमा हो र उपत्यकाको महानगरपालिकादेखि सबै चाहिँ नगरपालिकाका मेयर निर्वाचित जनप्रतिनिधिहरूको 90% चाहिँ अहिले प्रधानमन्त्रीको पक्षमा उभिएका छन् र वडा अध्यक्षदेखि सबैको त्यो स्थिति छ। उहाँहरूले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि सुन्नुहोस् है, धेरै आरोपहरू लागेका छन्। उहाँले संसद विघटन गरिसकेपछि अपराधी काम गर्नु भनेर धेरैले भनेका छन्। भनेको संसद विघटन गर्नुको अपराध, अनि त्यो संसद विघटन हुने व्यवस्था संविधानले गरेको छ। अध्यादेश जारी हुने व्यवस्था संविधानले गरेका छ। अध्यादेश गैर संवैधानिक हो भन्छन्। यी कस्ता मान्छे हुन् भने के पढ्छन् यिनीहरूले? संविधानमा चाहिँ संसद विघटन हुन सक्ने अनि विघटन भएको अवस्थामा बाहेक 5 वर्ष चाहिँ संसदको कार्यकाल हुने विभिन्न चाहिँ व्यवस्थाहरू जुन छ नि, संविधानले गरेको व्यवस्था, संविधानमा भएको व्यवस्थाको कार्यान्वयन कसरी चाहिँ अपराधिक हुन्छ? तपाईले यो ठिक शब्द प्रयोग गर्नु भएन। मैले भनेको होइन, प्रचण्ड माधवले भन्ने मान्छेहरूले भनेको। पूर्व प्रधानमन्त्रीहरूका त भाषा हेर्नुहोस् न, भन्न लायकका छन्। पूर्व प्रधानमन्त्रीहरूले अस्ति भिरकुटी मण्डपमा बोलेको भाषा शैली प्रयोग गरेका 3 लाख मान्छे आए रे प्रचण्ड र माधवको दाबी हो के? त्यसलाई 30 लाख भने पनि त भने पत्याइदिन्छन् जनताले। प्रचण्डले 30 लाख भने पत्याइदिन्छन्। अब 10 लाख मान्छे लिएर आउने काठमाडौँ उतार्ने केपी शर्मा ओलीलाई हटाउने सरकारबाट उहाँले त्यो प्रचण्डले भनिसक्नुभयो। उहाँले त्यो सिंहदरबार घेर्छु, बालुवाटार घेर्छु। उहाँले चाहिँ त्यहाँ उभिएर बायाँतिर फर्केर सर्वोच्च अदालतलाई फुङ्कार्ने कोसिस गर्नुभयो, दायाँतिर फर्केर निर्वाचन आयोगलाई फुङ्कार्ने चाहिँ धम्की दिने कोसिस गर्नुभयो। तर प्रचण्डको धम्कीले कसैको चाहिँ सिङको हल्लिनेवाला छैन, कसैको केही हुनेवाला छैन। हिजोको प्रचण्ड भन्ने भ्रममा नपरे हुन्छ है। जनमत भएको प्रचण्ड हो नि त। कहाँको जनमत हुने हो? जाउँ न जनमतमा जाउँ, टेस्ट गरौँ न, परीक्षण गरौँ न। जनताले पत्यायो भने त उहाँ प्रधानमन्त्री हुनु होला नि। तर म तपाईँलाई आज नोट गरेर राख्नुहोस्, माधव नेपाल
जित्ने कुनै ठाउँ छैन, न रौतहट न काठमाडौँ। प्रचण्डको निर्वाचन क्षेत्रै थिएन। नेकपा एमालेसँगको गठबन्धनले उहाँको चाहिँ डेरा सरे जस्तो निर्वाचन क्षेत्र चाहिँ चितवन कायम भएको थियो। अब चितवनबाट जितेर आएर देखाउनुहोस् के पुष्पकमल दाहाल प्रचण्डले सरकार बनाउने, सरकारको नेतृत्व गर्ने कुरा त छोड्नुहोस्, 10 सिट उहाँहरूले ल्याउन सक्नुभयो भने त्यो ठुलो आश्चर्य हुनेछ। तर केपी शर्मा ओलीको समूहले एक सिट पनि ल्याउँदैन भनेर रामकुमारी झाँक्रीले भन्नुभएको छ। पुनः मुसीको भाव साफ हुन्छ ओलीको, पुनः मुसीको भाव हुनेछ। जनमोर्चा हुँदा प्रचण्डको पार्टीले जम्मा 9 सिट जितेका थियो नि, त्यही हालत फेरि हुनेछ। रामकुमारीको त कुरा नगरौँ न, कहीँ ओडामा चुनाव जितेर आएकी हुन् र उनी कहीँ, उनी त चाहिँ होइन घोक्रे ठ्याक लगाएर प्रधानमन्त्री हटाउँछु भन्नुभएको छ भने त्यो त सकेको भए त वैशाखदेखि नै यही गोरखधन्दामा आउनुहुन्थ्यो। उहाँ चाहिँ मिडियामा यही बोल्दै आउनुभएको थियो। उहाँ बसाइ सरेर खुमलटार पुग्नु भएको छ के, उहाँ चाहिँ निर्वाचित हुनुभयो नेकपा एमालेको तर्फबाट। किन हो किन उहाँ चाहिँ बरा लिनुभयो र खुमलटारको आदेश पालकका रूपमा उहाँले चाहिँ भूमिका खेल्नुभयो। त्यसो भएर उहाँका कुरा के सुन्नुहुन्छ? ओल्ला घरको नरे पल्ला घर सरे जस्तो गर्नुभयो। उहाँले बोलेका कुरा प्रचण्डका कुरा हुन् के। रामकुमारी हिजो के बोल्नुहुन्थ्यो त्यो उहाँको कुरा होला, आज के बोल्नुहुन्छ त्यो प्रचण्डको कुरा हो कि। त्यसो भए उनीहरूले त्यता नजानुहोस्। रामकुमारीलाई कसैले पनि त्यस ढङ्गले अहिले लिँदै लिन्न नि त। तर तपाईँलाई थाहा छैन हाम्रो देशको जनमतको तपाईँ कदर गर्नुहुन्छ होइन? जनताको कुरा तपाईँ मान्नुहुन्छ? जनताको कुरा मान्ने भएर बहुमतको कुरा तपाईँ मान्नुहुन्छ? जनताको कुरा नेपाल कम्युनिस्ट पार्टीको आधिकारिकताको कुरा निर्वाचन आयोगले प्रचण्ड माधवका नेपाल सङ्घलाई दियो भने तपाईँहरू के गर्नुहुन्छ? दिँदै दिन्न। दियो भने दिँदै दिन्न। निर्वाचन आयोगले त भनिसकेको छ। निर्वाचन आयोगले सुन्नुहोस्, केन्द्रीय समितिले प्रचण्ड माधवका नेपाल केही भनेको छैन। तपाईँले अपव्याख्या गर्दै हुनुहुन्छ। माघ 11 गते निर्वाचन आयोगले के भन्यो भने स्वघोषित रूपमा टोपी लाएर अध्यक्ष भएको हामी मान्दैनौँ भनेर माधव नेपालको त ताज खोसिसकेका छ। माधव नेपालको त्यसपछिको अनुहार चाहिँ तपाईँले हेर्नुभएको छ, मरिच चाउरिए जस्तो, राग हराए जस्तो, कुनै त्यो कान्ति नभएको त्यो खालको स्थितिमा उहाँ देखिरहनु भएको छ। अनि उहाँ पाप धर्मका कुरा गर्दै हुनुहुन्छ। अनि उहाँ केपी शर्माले त पाप लाग्छ, हाम्रो देशमा लाग्छ त। माधव नेपाललाई पाप लाग्दैन? जनताको अपमान गर्नुभयो उहाँले। उहाँ चाहिँ पशुपतिनाथको महिमाका निम्ति सरकारले कुनै सहयोग गर्न खोज्दा उहाँ प्रधानमन्त्री 21 महिना हुनुभयो। उहाँले गरेको भए पनि त हुन्थ्यो नि, गर्नु भएन नि त। किन गर्नु भएन भने उहाँ देशको प्रमुख शक्तिपीठ जसका कारणले लाखौँ संसारभरिबाट हिन्दूहरू, भक्तजनहरू, तीर्थयात्रीहरू आउँछन्, देशको पर्यटनमा त्यत्रो ठुलो टेवा पुग्छ, तिनीहरूलाई आउँदा सेवा सुविधा हुने र पशुपतिनाथको महिमा गरिमा आकर्षण बढ्ने, यसको चाहिँ संसारभरि चाहिँ वैभव बढ्ने कुरा गर्न चाहनुहुन्न। 21 महिना प्रधानमन्त्री हुँदा सिङ्गो भाँच्नुभयो? केही पनि भाँच्नु भएन। पशुपति जानुभयो? जानु भएन। किन जानु भएन भने उहाँ त कोही चाहिँ चर्च उद्घाटन गर्न जानुहुन्छ, कोही चाहिँ अब नेपालमा क्रिस्चियनिटी बढाउन सक्रिय संस्थाहरूका तर्फबाट एकपटक होइन 2 दर्जनभन्दा बढी पटक विदेश भ्रमण गर्नुहुन्छ। 51 सालदेखि अस्तिसम्म गरेको तथ्य हेर्नुहोस् न। त्यसो भएको हुनाले म के भन्न चाहन्छु भने नजर एकातिर छ, निशाना अर्कोतिर छ। आफूले केही ढलेको सिङको ठाडो पारेको छैन। अनि चाहिँ नेपालमा तपाईँले होलीवाइनको कुरा गर्दा केपी शर्मा ओलीले नै भित्र्या हो नि त होलीवाइन त। उहाँले भित्राएको होइन के, माधव कुमार नेपालले प्रधानमन्त्री त्यहाँ होइन, हातमा जानु भएको छ उद्घाटन गर्न। होइन, यो गलत जानु भएको छ। सोल्टी होटलमा उहाँले सोल्टी होटलमा सबै भेट्नु भएको हो। र म तपाईँलाई तथ्यतिर रिमाइन्ड गराउँछु, माधव कुमार नेपालले हत्ते हालेर त्यो कार्यक्रममा प्रधानमन्त्री गइदिनुपर्छ भनेर सिफारिस गरेपछि, हत्ते हालेपछि उहाँको चाहिँ जोडलाई उहाँले चाहिँ स्वीकार गरिदिएर त्यो कार्यक्रममा सामेल हुनुभएको हो। र त्यसमा चाहिँ केपी शर्मा ओलीको कुनै सम्बन्ध छैन र माधव नेपालको चाहिँ 26औँवटा विदेश भ्रमणसँग सम्बन्धित हुनुहुन्छ। र माधव नेपाल भनेपछि अहिले होली वाइन भनेर जनताको जनजिब्रोसम्म पनि यो चाहिँ एकदम तर होली वाइन भनेको त केपी शर्मा ओलीले माधव नेपाल संरक्षण गरे त प्रधानमन्त्रीले हो। होली वाइन माधव नेपाल होली वाइनको चाहिँ पक्षमा आउनुभयो उहाँ होइन के। उहाँ त प्रधानमन्त्रीले विदेशबाट राष्ट्र प्रमुख सरकार प्रमुखहरू आउँदा त आतिथ्यता प्रदान गर्ने, भेट्ने, उहाँहरूसँग द्विपक्षीय हितका कुरा गर्ने त प्रधानमन्त्रीले गर्ने नै हो नि। गर्नुहुन्छ त, सोल्टी होटलमा त्यही गरेको हो। तर त्यो कार्यक्रमको आयोजकलाई प्रधानमन्त्रीसम्म लैजाने, प्रधानमन्त्रीलाई त्यो कार्यक्रममा उपस्थित हुनका निम्ति, आतिथ्यताका निम्ति
र त्यो आयोजनाका निम्ति चाहिँ नेपालमा आयोजनाका निम्ति वातावरण बनाइदिने त्यो संस्थाको तर्फबाट काम गरेको त माधव नेपालले कुन लुकेको कुरा हो? तपाईँलाई चाहियो भने रिपोर्ट थुप्रो त्यो बेलाका सञ्चार माध्यमहरूका रिपोर्टहरू अहिले तपाईँले अर्काइभमा चाहिँ तपाईँले गएर हेर्नुभयो भने जति पनि भेट्न सक्नुहुन्छ। त अहिले चाहिँ आँखा छोप्नुपर्ने के जरुरी छ? होइन, होली वाइनको पक्षमा उभिएको प्रधानमन्त्री मन्दिरमा जाने? प्रधानमन्त्री सुन्नुहोस्, म तपाईँलाई भन्छु, नेपालमा पशुपतिनाथ सबभन्दा चाहिँ महत्त्वपूर्ण शक्तिपीठ। प्रधानमन्त्री त्यहाँ जानुभयो, सुनको जलारी बनाउने कुराका निम्ति सरकारको तर्फबाट चाहिँ केही रकम सहयोग गर्ने बताउनु भयो। पशुपतिनाथ पनि प्रधानमन्त्री जानुहुन्छ। बालुवाटारमा गौतम बुद्धको प्रतिमा स्थापना गरेर हरेक वर्ष उहाँले चाहिँ बुद्ध जयन्ती र बुद्धसँग सम्बन्धित घटना परिघटनाहरूका सन्दर्भमा तिथिहरूमा त्यहाँ पनि उहाँले बुद्धको चाहिँ बुद्ध धर्मको चाहिँ सम्मान गर्नुहुन्छ। प्रधानमन्त्रीले हरेक वर्ष, यो पालि मात्रै कोभिडका कारणले जान भ्याउनु भएन, नत्र भने लुम्बिनीमा उहाँ हरेक वर्ष जानुहुन्छ। लुम्बिनीमा बुद्धको जन्मस्थलको चाहिँ विकासका निम्ति उहाँले आफ्ना तर्फबाट कोसिस गर्नुहुन्छ। 5000 क्षमताको चाहिँ सभा हल बनाउने, ध्यान केन्द्र बनाउने गरी प्रधानमन्त्रीले नै शिलान्यास गर्नुभएको चाहिँ त्यो अब अहिले 99% त्यो निर्माणको काम सम्पन्न भइरहेको छ। 3000 क्षमताको सभा हल उहाँले बनाएर चाहिँ त्यहाँ बुद्धिस्ट सम्मेलन गरिएको थियो। उहाँ चाहिँ लुम्बिनी जानुहुन्छ, पशुपतिनाथ जानुहुन्छ, अरू विभिन्न धार्मिक आस्थाका चाहिँ इभेन्टहरूमा, घटनाहरूमा उहाँले सम्मान गर्नुहुन्छ। त्यसमा क्रिस्चियन धर्मको पनि पक्षमा प्रधानमन्त्री हुनुहुन्छ। क्रिसमसका दिन पनि उहाँले चाहिँ ट्विट गरेर क्रिस्चियन धर्म मान्नेहरूलाई उहाँले शुभकामना बाँड्नुभएको थियो। देशको धर्मनिरपेक्ष राष्ट्रको प्रधानमन्त्रीका हिसाबले उहाँको सबै आस्थाका, जनताले आस्था र विश्वास गर्ने, जनताले मन पराउने, जनताले पूजा गर्ने, जनताले मान्ने सबै धर्मलाई उहाँको चाहिँ सम्मान छ। हिन्दू राष्ट्र नेपाल बनाउने प्रधानमन्त्रीको योजना होइन, एजेन्डा होइन, त्यो उहाँको एजेन्डा होइन। त्यो कसको एजेन्डा हो तिनीहरूलाई सोध्नुहोस्। गणतन्त्रमाथि प्रधानमन्त्री धावा बोल्नु भएको छ। गणतन्त्र ल्याउनका सुन्नुहोस्, खाइदिनु भएको छ। गणतन्त्र ल्याउने बेलामा प्रधानमन्त्रीले झापा आन्दोलनमा, झापा विद्रोहमा नेतृत्व गरेर अगाडि बढ्दा, राजतन्त्रको अन्त्यका निम्ति चाहिँ नेतृत्व गरेर 14 वर्ष जेल पर्दा आज गणतन्त्रको गफ दिने मान्छेहरू कोही चक डस्टर घोड्दै थिए, कोही आरुघाट पढाउँदै थिए, कोही कहाँ के गर्दै थिए, कोही ब्याङ्कमा जागिर खाँदै थिए, कोही के गर्दै थिए। तपाईँले तर हाम्रो देशमा गणतन्त्र ल्याउनको लागि प्रचण्डको महत्त्वपूर्ण भूमिका छ। परिवर्तन ल्याउनको लागि उहाँले गणतन्त्रका कुरा सुन्नुहोस् है, यो सिस्टममा छ नि, उहाँको भूमिकालाई तपाईँ नजरअन्दाज गर्न सक्नुहुन्छ। समावेशी ल्याउनको लागि उहाँले गणतन्त्र ल्याउनका निम्ति भारतमा बसेर, नोएडामा बसेर, लखनऊमा बसेर, त्यहाँ ज्वाइँ सत्कार चाहिँ सुविधामा बसेर थवाङ र महततिर चाहिँ गणतन्त्रका कुरा गर्नुभयो। काठमाडौँमा प्रचण्डले गणतन्त्रका निम्ति के गर्नुभयो? उहाँ त शान्ति प्रक्रियापछि काठमाडौँ आउनुभयो। चाहिँ 62-63 को आन्दोलन उत्कर्षमा पुगेपछि जनताको चाहिँ विद्रोहलाई देखेपछि ढाडमा टेकेर टाउकामा हान्ने एउटा वक्तव्य दिनुभयो। त्यसबाहेक के गर्नुभयो काठमाडौँमा? तर आन्दोलनको बेलामा हाम्रो देशको प्रधानमन्त्री केपी शर्माले के भन्नुभयो तपाईँलाई थाहा छ? तपाईँले यसलाई फेरि अपव्याख्या गर्नुहुन्छ। चढेर गणतन्त्र ल्याउनु सपना हो, दिवस सपना। 12 बुँदे समझदारीका निम्ति भारतमा बसेका प्रचण्डलाई भारतमै गएर सहमतिमा हस्ताक्षर गराउने एउटा प्रमुख नेता को थियो? कति समय केपी ओली दिल्लीमा गएर प्रचण्डहरूका चाहिँ कोठा चोटा गल्लीमा गएर उनीहरूलाई ल्याउँदै त्यो सहमतिका निम्ति कुरा गर्नुभयो। म तपाईँलाई स्मरण गराउँछु नि, कानपुरमा मोहनविक्रम सिंहको एकता पार्टीको एकता समाज भारतमा क्रियाशील सङ्गठनले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्रीज्यू अहिले केपी शर्मा ओली जो हुनुहुन्छ उहाँ दिल्लीबाट त्यही सिलसिलामै कानपुर पुग्नु भएको थियो, अरू थुप्रो नेता पुगेका थिए। त्यो स्थिति थियो, हामी पुगेका थियौँ र प्रचण्डलाई दिल्लीका गल्ली गल्लीमा गएर 12 बुँदेमा सही गराउने एउटा महत्त्वपूर्ण व्यक्ति केपी शर्मा ओली हुनुहुन्थ्यो। तर अहिले प्रचण्डले आँखा बन्द गर्नु भएको छ, कालो पट्टी बाँध्नु भएको छ, उहाँले उज्यालो तर नेपालमा गणतन्त्र ल्याउनु भनेको बैलगाडा चढेर अमेरिका पुग्नु जस्तो भनेर प्रधानमन्त्रीले तपाईँले बिर्सिनी। आज चर्चाको एजेन्डा त्यही छ नि त। तपाईँले ठिक प्रश्न गर्नुभयो। म तपाईँलाई यसबारेमा प्रश्नाउँछु। हिमालय टेलिभिजनमा पत्रकार नारायण पौडेलले लिएको अन्तर्वार्तामा यसको व्याख्या पनि उहाँले गर्नुभएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। नेपाली कङ्ग्रेस चाहिँ गणतन्त्रमा सामेल नभई
नेकपा एमाले मात्रै गणतन्त्रको कुरा गर्नु, हामी कम्युनिस्टले मात्रै गणतन्त्रको कुरा गर्नु भनेको बैलगाडा चढेर अमेरिका पुग्नु जत्तिकै हो, त्यो असम्भव हो। त्यसो भएको हुनाले नेपाली कङ्ग्रेसलाई पहिले गणतन्त्रको मुद्दामा सहमत गराएर साझा एजेन्डा बनाएर जानुपर्छ भनेर प्रधानमन्त्रीले ठिक कुरा भन्नुभयो हो नि त। पछि त्यही त गरियो। पछि चाहिँ नेपाली कङ्ग्रेसलाई चाहिँ गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा उहाँ बेबी किङ, संवैधानिक राजतन्त्र के भन्दै हुनुहुन्थ्यो, पछि चाहिँ गणतन्त्रको एजेन्डामा ल्याएपछि केपी ओली परिवर्तन विरोधी अनि को परिवर्तनको पक्षधर? प्रचण्ड, माधव नेपाल। अनि उहाँले आफैलाई भनेर अनि चाहिँ उहाँ चाहिँ परिवर्तनकामी हुनुभयो। प्रचण्ड परिवर्तनका निम्ति कहाँ बस्नु? बाबुराम भट्टराई परिवर्तनको प्रक्रियामा कहिले जोडिनु भयो? केपी ओलीले जेलमा बसेर राजतन्त्र अन्त्यका निम्ति गोलघरमा बसेर सङ्घर्ष गर्दा बाबुराम भट्टराई कसको छात्रवृत्तिमा पढिरहनु भएको थियो? तपाईँले हेक्का राख्नु भएको छ। उहाँ चाहिँ 47 सालपछि बल्ल एउटा हवाई चप्पल र एउटा जुत्ता लाएर काठमाडौँमा हिँड्न थाल्नुभएको होइन। ऋषिकेश शाहको सङ्गतले यहाँ आउनुभएको होइन। उहाँले दिल्लीमा बसेर कसको सङ्गतमा काम गर्नुभएको तपाईँले हेर्नु भएको छ। बाबुराम भट्टराई 46 सालको आन्दोलनमा कहाँ हुनुहुन्थ्यो? मोहन विक्रम सिंहको पार्टीको काठमाडौँ जिल्ला समितिको एउटा वान म्यान कन्ट्याक्टमा हुनुहुन्थ्यो नि त। कुन परिवर्तनका लागि सङ्घर्ष गर्नुभयो? जब देशमा जनताले पञ्चायत परास्त गरे अनि खुला भइसकेपछि संसदीय व्यवस्थाका विरुद्ध हतियार उठाएर हिँड्नुभएको होइन। आज कहाँ हुनुहुन्छ बाबुराम भट्टराई? त्यसो भएर कुनै सङ्गति नभएका, श्रृङ्खला नभएका, वैचारिक धार नभएका अनि पञ्चायतका बेला चाहिँ ऋषिकेश शाहसँग हातेमालो गरेर हिँडेका र चाहिँ कसको छात्रवृत्तिमा पढेका मान्छेहरूलाई अनि परिवर्तनका पक्षधर 14 वर्ष जेलमा, एक दिन जेल चाहिँ पुरा 12 घन्टा पुलिस हिरासतमा बस्दाखेरि बाहिर राष्ट्रपतिमाथि सत्तो सराप, त्यहाँ गइसकेपछि हिजो पनि आज पनि भोलि पनि म चाहिँ पुरै सम्मान गर्छु भन्ने हालत तपाईँले देख्नु भएन। 14 वर्षसम्म जेलमा बस्न कति गाह्रो हुन्छ, 6 वर्षसम्म गोलघरमा बस्न कति गाह्रो हुन्छ, यो त केपी ओलीले आफ्नो जीवनमा देखाउनु भएको छ त 55 वर्षको जीवनमा। यदि चुनाव भयो भने प्रचण्ड माधव नेपालले भाग नलिने भनेर घोषणा गरिसक्नु भएको छ। भयो भने है कल्पना गरौँ, भाग नलिने भनिसक्नुभयो। मैले ओलीको नेतृत्व सरकारले गराएको चुनावमा हामी भाग लिँदैनौँ। अनि बाँचुन्जेल नै नलिने अरे उहाँहरूले। पूर्व राजा ज्ञानेन्द्रले जस्तै चुनाव गराउनुहुन्छ केपी शर्मा ओलीले गराउँदाखेरि। त्यसमा केही फरक चाहिँ तपाईँलाई म एउटा तथ्यतर्फ पठाउँछु है। गिरिजाप्रसाद कोइरालाले 2051 सालमा प्रतिनिधि सभा विघटन गर्नुभयो। माधव कुमार नेपालले मुद्दा हाल्नु भएन। मनमोहन अधिकारीले प्रतिनिधि सभाको विघटन गर्नुभयो। अदालतले फैसला गर्दाखेरि विश्वनाथ उपाध्याय विरुद्ध नारा लगाउने कुराको नेतृत्व गर्ने तस्बिर खोज्नुहोस् कि अन्त कहीँ छैन भने एबिसी फोटो बागबजारमा जानुहोस्, नरेश श्रेष्ठजीसँग छ। योगेश भट्टराईले के भाषण गर्नुभएको थियो, कले के भाषण गर्नुभएको थियो, 52 साल र 77 सालसम्म आइपुग्दा उहाँहरूको कुरा कसरी बदलिए त्यो देख्न सक्नुहुन्छ। पछि शेरबहादुर देउवाले विघटन गर्दा होस् वा कुनै पनि विघटनका बेला माधव नेपाल चाहिँ जीवनमा कहिल्यै पुनर्स्थापनाको निम्ति जानुभएको थिएन। 62-63 अगाडि जब चाहिँ शेरबहादुरले विघटन गरेको प्रतिनिधि सभाको कुरा आयो, 62-63 को आन्दोलनपछि चाहिँ त्यो पुनर्स्थापनाको माग गिरिजाप्रसादको मात्रै हो। पछि एमाले मिसिएको, एमालेको माग चाहिँ त्यो थिएन, माधव कुमार नेपाल नेतृत्वमा हुनुहुन्थ्यो। पछि उहाँ चाहिँ गिरिजाप्रसाद कोइरालासँग पुनर्स्थापनाको मुद्दामा सहमत नभएसम्म संयुक्त आन्दोलन नहुने भएपछि त्यहाँ कम्प्रोमाइज गर्न पुग्नुभएको। आजसम्म प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको सिफारिस अनुसार अहिले भएको विघटन बाहेक यसअघिका सबै विघटनको पक्षमा माधव नेपाल हुनुहुन्थ्यो। अहिले माधव नेपाल चाहिँ पुनर्स्थापना हुनुपर्छ भन्दै यो त असंवैधानिक विघटन हो नि त। होइन नि, मैले भने नि यो संवैधानिक छ, प्रधानमन्त्रीको अधिकार भित्रको कुरा हो। संविधान सम्मत नभएको कुरालाई माधव नेपालले प्रचण्डले किन मान्ने? यसको फैसला अब धेरै दिन नपर्खनुहोस् न, यसको धेरै दिन तपाईँ हतार नगर्नुहोस्। यसको फैसला त संवैधानिक परीक्षण त सर्वोच्च अदालतले गरिहाल्छ नि। सर्वोच्चले गरेन, गर्छ। संवैधानिक भनेर भनिदियो प्रधानमन्त्रीको कदमलाई, विघटनलाई भनेको छैन। सर्वोच्चले सुनुवाई भइरहेछ। कहिले भन्यो? आउँदैछ सर्वोच्चको निर्णय, संवैधानिक इजलासको निर्णय। तपाईले संवैधानिक इजलासको निर्णयका बारेमा यस्तो पूर्वानुमान हचुवापूर्ण कुरा नगर्नु। जनतालाई भन्न दिनु, जनतालाई भन्न दिएर होइन, जनतालाई भन्न नदिनुस् कि संवैधानिक इजलासले गर्ने फैसला आइसकेपछि तपाईहरुमा फेरि यसरी कुरा गरौँला। देश चुनावतर्फ अगाडि बढ्यो,
माधव नेपाल बितेका 6 पटकका विघटनमा उहाँ प्रतिनिधि सभाको पुनर्स्थापनाको पक्षमा एकपटक पनि प्रस्तुत हुनु भएन। अब चुनाव जित्ने ठाउँ चाहिँ एउटा पनि छैन। त्यसपछि उहाँ चाहिँ पुनर्स्थापना हुन पर्यो र पुनर्स्थापना भएर चाहिँ पार्लियामेन्टमा गइरहनु पर्यो भन्नेमा हुनुहुन्छ। उहाँहरूले चुनाव हारेको रामचन्द्र पौडेलजीलाई चाहिँ राष्ट्रपति बनाउँछौँ भनेर अहिले कानमा चिनी भरिरहनु भएको छ। चिनी भर्न त प्रचण्डजी धेरै सिपालु, उहाँ त व्यक्तिलाई चाहिँ भन्नुहुन्छ। तपाईँ त भन्नुभएको छ तपाईँलाई पनि त भए पनि निर्वाचन भए पनि हामी तयार छौँ भनेर शेरबहादुर देउवाले त निकै राम्रो कुरा के गर्नुभएको छ भने सडकमा नारा लगाएर आलोचना गरेर चाहिँ अदालतले फैसला गर्दैन, त्यसअनुसार फैसला खोज्ने होइन, अदालतलाई स्वतन्त्र न्यायपालिकाको हैसियतमा फैसला गर्न दिनुपर्छ र चुनावको तयारीमा लाग्नुस् भनेर उहाँले कार्यकर्तालाई निर्देशन दिइसक्नु भएको छ। प्रधानमन्त्री निर्वाचनको पक्षमा, प्रमुख विपक्ष निर्वाचनको पक्षमा, अब क्रमशः सिङ्गो देश निर्वाचनको पक्षमा। अनि उहाँहरूको कालो ब्यानर बोकेर गरिएका जुलुस प्रदर्शन ती चाहिँ बिचल्लीमा बिल्ली बाँठ हुनेवाला छन् ऋषिजी। त्यसो भएको हुनाले ती कालो ब्यानर कहाँ प्रचण्ड र माधव नेपालले भाग नलिएको चुनाव हुन्छ के प्रश्न गर्नुभयो तपाईँले? उहाँहरू चुनावमा भाग लिनुहोस् वा नलिनुहोस् उहाँहरूको इच्छाको विषय। निर्वाचन हुन्छ किन हुन्न? निर्वाचन पार्टीले भाग नलिएको निर्वाचन हुन्छ। पार्टी होइन कि एउटा कम्युनिस्ट पार्टीको नेतृत्व त आज प्रचण्ड एउटा टुक्रा एउटा हिस्सा कहाँबाट पाउनुभयो? तपाईँ नहुने कुरा नगर्नु। निर्वाचन आयोगले भनिसकेको छ, भनेको छैन। निर्वाचन आयोगले भनेको छैन। प्रचण्ड र माधव नेपालले गरेको बैठक त्यो वैधानिक होइन। त्यो बैठकले छानेको माधव नेपाल अध्यक्ष होइन। निर्वाचन आयोगले यो भनेको छ माघ 11 गते। तपाईँ पढ्नुहोस् न कुरा। त्यसो भएको हुनाले कुरा के हो भने विघटन भएको संसदीय दलको नेता पहिला भित्ते राष्ट्रपति हुनुभएको थियो नि प्रधानमन्त्री के अरे प्रचण्ड 64 सालको चुनावमा भित्ते राष्ट्रपति भनेर देशभरि पोस्टरिङ गरेर देशभरि भित्ता फोहोर गरेर धुमधाम गर्नुभयो, तर हुनुभयो राष्ट्रपति। अहिले चाहिँ त्यस्तै भित्ते संसदीय दलको नेता प्रतिनिधि सभा छैन, राष्ट्रिय सभामा उहाँ हुनुहुन्न, राष्ट्रिय सभामा संसदीय दलको नेता दिननाथ शर्मा हुनुहुन्छ, अनि प्रचण्ड विघटित प्रतिनिधि सभाको संसदीय दलको नेता रे, त्यो पनि स्वघोषित। त्यस्तो चाहिँ तर अभिनय कार्यक्रममा संसद पुनर्स्थापना भयो भने शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ। उहाँहरू त कहाँबाट हुनुहुन्छ त भनेको? प्रधानमन्त्री त अब हिजो प्रधानमन्त्री बन्नका निम्ति उहाँले फागुनमा ह्यान्डओभर गर्नुहोस्, चैत 25 देखि 30 सम्म महाधिवेशन गरेर पार्टीको अध्यक्ष पनि हुनुहोस्, नयाँ निर्वाचनबाट प्रधानमन्त्री पनि हुनुहोस् भन्दा उहाँलाई 5 महिना 6 महिना पनि पर्खिने धैर्यता भएन। अहिले त प्रधानमन्त्री संसद पुनर्स्थापना हुन्न, निर्वाचनमा जाँदा 10 सिटभन्दा थोरै हुन्छ। अनि त्यो यो बिचल्लीमा प्रधानमन्त्री हुन्छु भनिसकेपछि त त्यो त मजाक जोक ठट्टा बाहेक के हुन्छ र? त्यसो भएर अङ्गुर अमिलो भयो। 100वटा मुसा खाएको बिरालोले अब चाहिँ म मुसा खान्न हज गर्न जान्छु जस्तो कुरा गर्न त मिलेन नि। अहिलेको अवस्थामा निर्वाचन भएन भने शङ्करका भएन भन्नेतिर नजानुस्। निर्वाचन हुन्छ र निर्वाचनको माहौल कसरी बन्छ, निर्वाचनको माहौल कसरी बन्छ त्यतातिर तपाईँले सोध्नुहोस् न। कहाँको निर्वाचन हुन्न भन्ने पनि प्रश्न गर्ने हो। देश चाहिँ निर्वाचनतर्फ अगाडि बढिरहेछ। तपाईँले सूर्यजी निर्वाचन हुन्छ भन्ने कुरा, निर्वाचनसित डराइरहेका मान्छेहरूको विश्वास छैन अनि तपाईँ पनि खुट्टा कमाउनुहुन्छ। जो मान्छेहरू निर्वाचनमा गएर 1 सिट जित्न सक्दैनन्, कहीँबाट जित्ने तागत छैन, 0 सिटमा सीमित हुनेवाला छन्, अनि उनीहरूलाई त्यो निर्वाचनमा विश्वासै छैन, निर्वाचनमा गएर उनीहरूले जित्ने आधारै छैन, विश्वासै छैन, भरोसा नै छैन, तिनीहरू डराएछन्। तपाईँ नडराउनुहोस् न। निर्वाचनको माहौल बनिसक्दाखेरि हेर्नुहोस् ती मानिसहरू किनारामा फालिनेछन्, बिचल्लीमा पर्नेछन्। मैले बिल्लीबाँठ हुनेछन् भनेर भनेको छु। अहिले बनाइएका शर्मा ओलीको राजनीति भविष्य सकियो, अब पत्ता साफ सदाको लागि। त्यो त पुष्पकमल दाहाल प्रचण्डले आरती लगाइरहनु भएको छ, घन्टी बजाइरहनु भएको छ, त्यही भाषण गरिरहनु भएको छ। झिङ्गाको शराबले के मर्दैन भन्छन् नि। पुष्पकमल दाहालको भूमिका अब नेपाली राजनीतिमा हेर्नुहोस् न। मैले त 2 वर्षदेखि अगाडिदेखि भन्दै आएको हुँ, उहाँ पार्टी कब्जा गर्न, पहिला राज्य सत्ता कब्जा गर्ने भनेर भन्नुभयो, पछि एकताको नाममा चाहिँ उहाँ यसरी आउनुभयो कि पार्टी कब्जा गर्ने दुर्नियतका साथ प्रस्तुत हुनुभयो। उहाँले अरू सबैलाई आफ्नो पछुवा बनाउनु भयो, माधव नेपाल, झलनाथ खनालदेखि धेरैलाई। उहाँले नसकेको केपी ओली मात्रै हो नेपालमा। केपी शर्मा ओलीसँग मात्रै उहाँ चाहिँ पुच्छर लुकाएर
बालुवाटारबाट कार्की बैंकेट पुग्नुभयो के हामी यहाँ छौँ भन्दै सडकमा चाहिँ प्ले कार्ड प्रदर्शन गर्ने, छातीमा टाँसेर हिँड्ने हालतमा पुग्नुभयो, पछारिए जस्तो पछारिनुभयो। अनि भन्दै के हुनुहुन्छ भने मैले जितेँ आफै के। अरूले प्रचण्डले वामदेव गौतम र प्रचण्डको भनाइ छ केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने हामीहरू हौँ भनेर। कहिले बनाउनु हो रे के संविधान जारी भइसकेपछि। सुन्नुहोस् न एउटा कुरा म तपाईँलाई भन्छु, त्यतिखेर केपी शर्मा ओलीलाई तपाईँ प्रधानमन्त्री नहुनुहोस् म हुन्छु भनेर प्रचण्डले ठाडो शिर पारेर शिर उठाएर भन्न सक्ने ल्याकतमा हुनुहुन्थ्यो कहीँ? यसो भन्न खोज्ने मान्छेहरू म आश्चर्य लाग्छ के हामीले चाहिँ प्रधानमन्त्री बनायौँ भनेर नारायण काजीले भन्नुहुन्छ कि, जो संसदमै थिएन, हारेको थियो गोर्खाबाट, बाबुराम भट्टराईसँग हारेको थियो। त्यो मान्छेले केपी ओलीलाई प्रधानमन्त्री बनायौँ भनेर भन्ने के अलिकति सुहाउने कुरो पनि गर्नुपर्छ। वामदेव गौतमले इतिहासको कुनै कालखण्डमा विभिन्न मोडमा केपी शर्मा ओलीलाई सहयोग पनि गर्नुभयो होला। त्यस बापत उहाँलाई उप प्रधानमन्त्री, गृहमन्त्री, सङ्गठन विभागको प्रमुख, पार्टीको उपाध्यक्ष, त्यसपछि राष्ट्रिय सभाको सदस्य बनाएको कसले हो? केपी शर्मा ओलीले होइन। उहाँले नचाहेको भए वामदेव गौतम बन्नुहुन्थ्यो। उहाँले त त्यो सबै गुण बिर्सनुभयो। उहाँले कहीँ नवौँ महाधिवेशनमा चाहिँ समर्थन गरेको कुरा नै सबथोक ठान्नुभयो। त्यस बापत त उहाँले सबै पाइसक्नु भएको छ त। अनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई बनाउन सक्ने मान्छेले आफू भएर देखाएको भए हुन्थ्यो नि त। कहाँबाट हुनुभयो त? कहीँबाट चुनाव जितेर आउनुभयो। त्यसमा चुनावमा जानका केपी शर्मा ओलीले शेरबहादुर देउवाको सम्झौता भइसकेको छ, सहमति भइसक्यो। यो सम्झौता सहमति तपाईँले चाहिँ अस्ति नै पनि यो प्रश्न गर्नुभयो, विभिन्न हाम्रा साथीहरूसँग पनि गर्नुभयो र तपाईँले भोलि चाहिँ यो पुरै सेटिङ छ भनेर छ। यो बेकारको कुरा। प्रधानमन्त्रीले सिफारिस गर्नुभयो, राष्ट्रपतिले त्यसलाई उचित ठहराउनु भयो र प्रतिनिधि सभा विघटन भयो, चुनावको कुरामा अगाडि बढ्यो। चाहिँ प्रमुख विपक्षले चुनाव मागिसकेका थिएन, माग्थ्यो होला, तर अब चुनाव त उसका लागि चाहिँ चिट्ठा पनि पर्न सक्छ। चुनावमा उहाँहरू ठिकै ढङ्गले जान पनि सक्नुहुन्छ। देशमा चुनाव हुँदाखेरि प्रमुख विपक्षले त बत्ती बालेर दीपावली गरेर स्वागत गर्नुपर्ने थियो। चुनाव परिणाम के हुन्छ उहाँहरू किन हिचकिचाइरहनु भएको छ? रामचन्द्र पौडेलको भाउतामा किन लागिरहनु भएको छ? म चाहिँ आश्चर्य मानिरहेको छु। गगन थापा जस्ता युवाहरू निर्वाचनमा जाने कुरा असंवैधानिक भयो अरे। अनि के हुन्छ त संवैधानिक? अनि उहाँहरू भोलि काठमाडौँ 4मा चुनाव लड्ने गरी चाहिँ वाकओभर गर्नुभएको, अब चुनाव लड्नुहुन्न उहाँहरू। असंवैधानिक भनिएको चुनावमा उहाँ कसरी जानुहुन्छ? उहाँका भिडियो क्लिपहरू, उहाँले मिडियालाई दिएका अन्तर्वार्ताहरू, भाषणहरू, त्यो त जनताको घर घरमा अर्काइभमा छन् त ती। अनि आफूले बोलेको कुरा, आफैलाई गलपासो हुने कुराहरू उहाँहरू किन बोल्दै हिँड्नुहुन्छ? अलिकति विवेकशील मान्छेले त्यस ढङ्गले आफै खाल्डोमा पर्ने कुरा लाग्दैन। अहिले सङ्कटकालको विषय नै छैन कि, यो सामान्य काल हो, निर्वाचन काल हो। निर्वाचन आयोगले आचार संहिता जारी गर्छ, यी बगवासहरू चाहिँ गाली गलौजहरू बन्द हुन्छन्। मिति सर्छ रे नि त? सर्दैन। कसले सार्ने? 17-27 हुनै सक्दैन। 17-27मै हुन्छ। निर्वाचनको आयोगले अस्ति प्रधानमन्त्रीज्यू निर्वाचन आयोगमा गएर जिज्ञासा पनि राख्नुभयो। निर्वाचन आयोगले 120 दिनको काउन्टडाउन सुरु गरेर यहाँ आइसकेको छ। आचार संहिता मस्यौदा भइसकेको छ, मतदाता नावली अपडेट गर्ने काम भइसकेको छ, दल निर्वाचन प्रयोजनका निम्ति दल दर्ताको प्रक्रिया अगाडि बढाएको छ, सबै प्रक्रिया अगाडि बढेको छ। यो चाहिँ गेट सेट गो को स्थितिमा निर्वाचन आयोग उभिएको छ। सर्वोच्च अदालतमा प्रधान न्यायाधीशले नै विभिन्न विद्वान अधिवक्ताहरूलाई बहसमा निर्वाचनका गतिविधि रोक्नु भनेर अदालतले कहिले भनेको छ भनेर पूरक प्रश्न गरेको तपाईँले सुन्नु भएन? प्रधान न्यायाधीशले नै पूरक प्रश्न गर्नुभएको छ कानुनका क्षेत्रका विद्वानहरू। निर्वाचनको पक्षमा हुनुहुन्छ होइन? उहाँले भनेको प्रश्न, मैले गरेको प्रश्न भनेको, अरू त संवैधानिक इजलासले फैसला गर्ला। मैले के मात्रै भनेको हो नि, उहाँले नेपालको सर्वोच्च अदालतले निर्वाचनका काम स्थगन गर्नु भनेर कुनै आदेश, अन्तरिम आदेश कुनै केही गरेको छैन। प्रधान न्यायाधीशज्यूले त्यही कुरा भन्नुभयो। तपाईँहरूले शीर्ष नेताहरूलाई तर्साउनको लागि, प्रचण्ड माधवका नेपाललाई चाहिँ जेल हाल्नको लागि रामकुमारी झाँक्रीबाट सुरु गर्नुभएको हो यो प्रक्रिया? किन प्रचण्ड र माधव नेपाललाई अहिले किन जेल हाल्नु पर्यो? उहाँहरूले अपराध गर्नुभएको छ भने डराए हुन्छ, थर्कमान भए हुन्छ। विभिन्न काण्डहरूमा उहाँहरू मुछिनु भएको छ र त्यसको मूल्य चुकाउनु पर्ने छ भने उहाँहरू डराए हुन्छ। राजनीतिक नेताका हिसाबले उहाँहरू
डराउनु पर्ने कुनै कारण छैन। न बिराउनु न डराउनु। ललिता निवासमा कुनै गोलमाल गर्नुभएको छैन, बर बुजारत गर्नुभएको छैन, कहीँ जम्मा गर्नुभएको छैन भने ललिता निवासको ह्याङओभरबाट किन आतङ्कित हुनु? शोभाकान्त ढकाललाई जेल पठाउँदा उहाँहरू किन तर्सिनु? शिविरको घोटाला प्रकरणमा प्रचण्डले कैफियत गर्नुभएको छैन, एकमुष्ट रूपमा चेक मार्फत बुझेको रकम विभिन्न ठाउँमा जम्मा गर्नुभएको छैन, नेपालबाट होइन अन्यत्रबाट भुक्तानी लिनुभएको छैन भने उहाँ किन डराउनु पर्यो? डराउनु पर्ने आवश्यक छैन। रामकुमारीलाई सरकारले होइन, उहाँका क्रियाकलाप र अभिव्यक्तिमा सम्मानित संस्थामाथि आरोप राष्ट्रपतिमाथि रामकुमारी त्यसरी बोल्न मिल्छ, त्यसरी बोल्न मिल्छ। बालकोट गएर बस्नुस् भने बालकोट गएर बस्नुस् भनेको के बोलेको त? अनि एउटा सधैँ मान्छेले त्यसरी बोल्न मिल्छ? रामकुमारी झाँक्री खुमलटार गएर बस्नुस् भन्ने उहाँले त्यसरी बोल्न मिल्छ? उहाँले गएर पुलिसको हिरासतमा पूर्वपक्षमा पुलिसले पक्राउ गरेर सोधपुछ गर्न खोज्दा मैले ठिक बोलेँ भने त्यो जनताको प्रतिनिधिमाथि गणतन्त्रमा बोल्न नपाउने होइन। तपाईँले भन्नुहोस् न, उहाँले प्रयोग गरेको शब्द ख्याल गर्नुभयो ऋषिजी? तपाईँ त्यो सम्झनुहोस् न। उहाँले कारगेट छोड्नुहोस्, चुनाव लड्न आउनुहोस् अरे। नेपालमा राष्ट्रपति भइसकेको व्यक्तित्वहरू न रामवरण यादव न विद्यादेवी भण्डारी रामकुमारीसँग चुनाव लड्न आउँछन्। रामकुमारी कुन ठाउँको चुनाव लड्ने हो र कहाँ टिकट पाएर राजनीति गर्नु भएन नि त? केपी शर्माले भनेको कुरा मात्र मान्नु। राष्ट्रपति देशको चाहिँ प्रमुख पदाधिकारी हो, राष्ट्र प्रमुख हो। राष्ट्र प्रमुखको हिसाबले राजनीति गर्नुपर्ने हो अनि राजनीति पनि हुन्छ। राष्ट्र प्रमुखको हिसाबले संविधानको संरक्षण पालना सबै हुन्छ। अनि प्रधानमन्त्रीको सिफारिसमा गर्ने काम बाहेक राष्ट्रपतिले के गर्नुभएको छ र? राष्ट्रपतिसँग उत्तेजित हुनु पर्यो, तरङ्गित हुनु पर्यो, राष्ट्रपतिमाथि गालीगलौज गर्न पर्यो, धम्की दिनु पर्यो, चाहिँ अशिष्ट अमर्यादित कुरा बोल्नु पर्यो। उहाँले बोलेका शब्दहरू प्रहरीले बयान लिँदा मैले ठिक बोलेँ भन्न सक्नुभयो? भित्र उहाँले के बोल्नुभयो? बयानमा चाहिँ हस्ताक्षर गरेकै 2 पेज 4 प्रश्न र 4 उत्तर सार्वजनिक छैन। तपाईँले ती कुराहरू हेर्नुहोस्, तथ्यमा जानुहोस्। व्यक्तिगत रूपमा उहाँहरू आफ्नो राजनीति गर्न सक्नुहुन्छ, राजनीति तथ्यमा गर्न पर्यो। राष्ट्रपतिलाई अनर्गल आरोप लगाएर गाली गलौज गरेर अशिष्ट मर्यादाहीन टिप्पणी गरेर राजनीति उहाँहरूको राजनीतिक निर्वाह चल्छ। यो निर्वाहको विषय बनाउने हो राष्ट्रपतिमाथिको चाहिँ आरोप र प्रहारलाई। त्यसो भएको हुनाले यस्ता कुरा सच्याउनुपर्छ, उहाँहरूले अविलम्ब सच्याउनुपर्छ। यदि सच्याउनु भएन भने त उहाँहरू कारबाहीमा पर्नुहुन्छ। फेरि पनि कारबाही गर्न संविधान बमोजिमका क्रियाकलापलाई कोही डराउनु पर्दैन। संविधान कानुन विपरीतका क्रियाकलाप गर्नेहरू त डराउनु पर्छ। देशमा संविधान छ, कानुन छ, कानुनी राज छ, कानुनको शासन छ। कानुनको शासनको बर्खिलाप गर्नेहरू सबै डराउनु पर्छ। थ्याङ्क यू सो मच सूर्य थापाजी, धन्यवाद। महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।